गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरुदेव महेश्वर, गुरु र साक्षात् परम ब्रह्मा, तस्मै श्री गुरुवे नमः। नमस्कार। मेगा टेलिभिजनको प्रस्तुति शैक्षिक बहस लिएर उपस्थित भइसकेको छु। म सोनित राज ढुङ्गेल। विगत धेरै वर्षदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शैक्षिक बहस। त्यसै गरी आज हाम्रो अतिथि हुनुहुन्छ स्कुल अफ ट्रेनिङका संस्थापक अध्यक्ष प्रतीक्षा गौतम। आउनुहोस् दर्शकबिन उहाँलाई स्वागत गरौँ। म्याम, स्वागत छ यहाँलाई। थ्याङ्क यू। सन्चै हुनुहुन्छ? एकदम। के छ म्यामको कार्यव्यस्तता के छ? केमा व्यस्त हुनुहुन्छ? आजकल चाहिँ ट्रेनिङ्सहरूमै व्यस्त छु। त्यही भएर पनि काठमाडौँ नै आएँ ट्रेनिङ्सकै लागि नै। अहिले काठमाडौँमा? हजुर। हाम्रो संवाद चाहिँ सुरुमा शिक्षाबाटै सुरु गरौँ। म्यामको बुझाइमा शिक्षा के हो? वाट इज एजुकेसन? धेरैजनाको लागि चाहिँ अब अहिलेको पर्सेप्सनहरू हेर्ने हो भने चाहिँ डिग्री चाहिँ शिक्षा हो भन्ने बुझाइ छ जनमानसमा, होइन? तर मेरो लागि चाहिँ शिक्षा भनेको भोगाइ हो जस्तो लाग्छ। जति हामीले एक्सपिरियन्सहरू लिँदै गयौँ, भोग्दै गयौँ, जिन्दगीका कुराहरू सिक्दै गयौँ र त्योबाट बुझ्दै गयौँ, त्यसलाई सम्हालिँदै अघि बढ्दै गयौँ भने त्यो चाहिँ शिक्षा हो। तर आफूले पाएको शिक्षालाई मैले आफ्नो जीवनमा कसरी चाहिँ अघि बढेर लिएर जान्छु, पोजिटिभ वेमा लिएर जान्छु कि नेगेटिभ वेमा लिएर जान्छु कि त्यसलाई मैले समाजमा कसरी दर्शाउँछु, त्यसले चाहिँ फरक पार्छ। यहाँको अर्थमा जीवनमा हुने हरेक क्रियाकलाप र अवस्था नै शिक्षा हो, त्यहीबाट शिक्षा लिन सकिन्छ। त्यसको लागि हामीलाई केही सहयोगी त छँदै, सहयोगी पात्रहरू त चाहिन्छ नि, जस्तै एजुकेसन चाहियो, डिग्री चाहियो, त्यसले पनि हामीलाई केही हदसम्म सहयोग चाहिँ पुर्याउँछ। तर त्यसको साथसाथै मेरो जीवनको भोगाइ, मेरो अनुभव, मेरो बुझाइले चाहिँ म कस्तो र मैले समाजमा के दिन्छु र कसरी फरक पार्छु भन्ने नै शिक्षा हो जस्तो लाग्छ मलाई चाहिँ। जस्तो यो स्कुल अफ ट्रेनिङ जुन हाम्रो दाङमा अवस्थित छ, यो के को लागि हो म्याम? जस्तो अब स्कुल अफ एजुकेसन भयो, के भयो, यो चाहिँ ट्रेनिङ भन्नाले कस्तो खालको ट्रेनिङहरू हुन्छ? यसमा चाहिँ ओभरअल हामीले मेनली चाहिँ टिचर्सहरूलाई फोकस गरेको छौँ। कसरी चाहिँ एडुकेसनमा ट्रान्सफर्मेसन ल्याउने भनेर उद्देश्यका साथ चाहिँ मैले विगत 3-4 वर्ष अघिदेखि दाङमा गएर चाहिँ स्कुल अफ ट्रेनिङ नामको संस्था खोलेँ, होइन? सो त्यसमा चाहिँ हामीले जेनरली सानो बच्चाहरूलाई कसरी पढाउनुपर्छ, स्कुलमा चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने, अनि इभन सानो बच्चाहरूलाई मात्र होइन कि प्राइमेरी लेभलकै टिचर्सहरूलाई अथवा सेकेन्डरी लेभलकै टिचर्सहरूलाई स्कुल कस्तो हुनुपर्छ, मोडल स्कुल कसरी बनाउनुपर्छ, बच्चाको विकासमा हामी कसरी केन्द्रित भएर चाहिँ बच्चाको विकासमा एडुकेसनमा चाहिँ उनीहरूलाई अघि बढाउन सक्छौँ भन्ने उद्देश्यको साथ चाहिँ हामीले यो संस्था चाहिँ खोलेको र धेरै समयदेखि यसैको लागि नै हामीले चाहिँ काम गरिरहेका छौँ। यो क्षेत्रमा हजुर कति वर्षदेखि हुनुहुन्छ? यो ट्रेनिङ सेक्टरमा कति वर्षदेखि? अलमोस्ट एज अ ट्रेनर चाहिँ 8-9 इयर्सै भयो म यो क्षेत्रमा भिज्न थालेको। त्योभन्दा अगाडि पनि मेरो फ्यामिली, मेरो बुवा पनि टिचर नै हुनुहुन्छ। सो त्यो ब्याकग्राउन्डले, अनि प्लस मैले आफ्टर एसएलसी पनि म टिचिङ फिल्डमा नै इन्भल्भ भएँ। सो त्यसले गर्दाखेरि यो एजुकेसनसँग मेरो नाता चाहिँ धेरै लामै पहिल्यैदेखि नै छ जस्तो चाहिँ लाग्छ भित्रैदेखि मलाई चाहिँ। जस्तो पहिला चाहिँ पढे टिचर भइन्थ्यो, अनि अहिले चाहिँ यो ट्रेनिङ पनि टिचरलाई पनि, पढेको टिचरलाई पनि ट्रेनिङ दिने, यो कस्तो खालको शिक्षा हो म्याम? यो के अपरिहार्य छ, यो आवश्यक छ? पहिला चाहिँ कस्तो हुन्थ्यो भने मेरो बुझाइमा है, अब हामीले घरबाट चाहिँ संस्कारका शिक्षाहरू पाउँथ्यौँ, स्कुलबाट चाहिँ हामी अब कसरी पढ्नुपर्छ, हामीले के गर्नुपर्छ भन्नेवाला शिक्षाहरू पाउँथ्यौँ र हरेक कुराहरू चाहिँ ब्यालेन्समा आउँथ्यो, होइन? अनि अहिले चाहिँ कस्तो छ भने हरेक कुरालाई हामीले पढाइलाई बढी प्रायोरिटी दिन थाल्यौँ। सो बच्चाहरू चाहिँ संस्कारमा, घरयासी कुराहरूमा अलिकति ल्याकिङ भएको चाहिँ पाउँछौँ हामीले जनरली हेर्दाखेरि, अब एज अ ट्रेनरको हिसाबले हेर्दाखेरि चाहिँ। सो त्यसले गर्दाखेरि एउटा स्कुल चाहिँ एउटा यस्तो घर भइदियो हरेक बच्चा बच्चीको लागि, जसले चाहिँ संस्कार पनि दिनु पर्यो, शिक्षा पनि दिनु पर्यो, जीवनका सिप पनि सिकाउनु पर्यो, किनभने बिइङ अ पेरेन्ट हामी चाहिँ ल्याकिङ भयो त्यो शिक्षा प्रोभाइड गर्नको लागि। जसरी हुन्छ बच्चालाई पढाउनुपर्छ, अघि बढाउनुपर्छ भन्ने पर्सेप्सनमा चाहिँ हामी अलिकति अघि बढ्दैछौँ। अलिकति क्वालिटी एजुकेसन दिनुपर्छ, बरु संस्कार म्याटर त गर्छ, तर त्यो घरबाट भन्दा पनि स्कुलले नै दिने हो भन्ने खालको कन्सेप्सन चाहिँ आउन थाल्यो, होइन? सो त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो जीवनका सिप, संस्कारका कुराहरू, शिक्षा बच्चाहरूलाई कसरी दिने त, जसले गर्दाखेरि बच्चालाई चाहिँ अघि बढ्नको लागि सजिलो हुन्छ भनेर निर्देशन गर्नको लागि चाहिँ हामी
खास चाहिँ जस्तो यहाँहरू चाहिँ अब टिचरहरूलाई नै ट्रेनिङ दिनुहुन्छ। मैले हामी कुरा गर्छौँ जस्तो चाहिँ प्रत्येक बालकहरू चाहिँ विशेष हुन्छन् होइन, उनीहरूमा आफ्नो एउटा बेग्लै खुबी हुन्छ भन्ने। त्यस्ता खुबीहरू ती विशेषताहरू चाहिँ एउटा अभिभावकले कसरी पत्ता लगाउने, मेरो बच्चालाई चाहिँ के जरुरी छ वा ऊ चाहिँ भोलि के बन्छ, उसलाई चाहिँ त्यो बाटोमा कसरी डोर्याउने? एकदमै सजिलो छ। अभिभावक भएर हामीले बच्चाहरूलाई सानै उमेरमा हेर्ने हो भने चाहिँ कोही पनि बच्चा हुँदैन जसले भित्तामा लेखेको हुँदैन, जसले किताब देख्ने बित्तिकै किताबसँग रम्न खोजेको हुँदैन होइन, जसले केही कलर समात्न खोजेको नहुने, गीत गाउन नखोज्ने, जेको पनि क्वेसन सोध्ने, सो एकदमै क्युरियस हुन्छ बच्चा, एक्टिभ हुन्छ, अल्छी केही पनि मान्दैन। हामी यहीँबाट त्यहीँ हिँड्दा थाक्छौँ, बच्चा थाकेको हुँदैन। अनि जेमा पनि एक्सपोजर लिन खोज्छ, उसले एक्सपेरिमेन्ट गर्न खोज्छ। सो यहीबाट नै हामीले के बुझ्न सक्छौँ भने हरेक कुरामा ऊ त बच्चैदेखि त ऊ इन्ट्रेस्टेड रहेछ नि त होइन। तर हामीले उसलाई बिस्तारै बिस्तारै उसलाई स्कुलमा पढ्न पठाइसकेपछि चाहिँ त्यो उसले कस्तो वातावरण पायो त्यसले चाहिँ उसलाई सङ्कुचित गरिदिन्छ कि। त्यसपछि चाहिँ ऊ पढ्नबाट पछाडि हुन थाल्छ, बिस्तारै बिस्तारै लेख्नबाट पछाडि हुन थाल्छ। कति क्वेसन सोध्थ्यो उसले, क्वेसन सोध्न डराउने हुन थाल्छ। सो यस्ता यस्ता कुराहरूले चाहिँ कति धेरै हाम्रो शिक्षामा ल्याकिङ छ। यही कुरालाई नै हामीले कसरी अघि बढाउने भनेर उहाँहरूलाई तालिम दिने हो होइन। सो हरेक बालक विशेष हुन्छ भनेर यहीँबाट नै हामीले बुझ्न सक्छौँ र उसको अझ विशेषमा पनि विशेषता के छ भनेर निकाल्न सक्यौँ, निखार्न सक्यौँ, बुझाउन सक्यौँ भने हरेक बालक असाध्यै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। जस्तो कुनै पनि बालबालिकालाई विद्यालय पठाउने सही उमेर चाहिँ कति हो? जस्तो पहिला 5 वर्ष 6 वर्ष भएपछि बल्ल पठाइन्थ्यो भनेदेखि अहिले 2 वर्षदेखि नै तपाईँको चाहिँ ठुलो भारी बोकाएर पठाउने चलन छ होइन। यो सही उमेर चाहिँ कति होला? यो एक्ज्याक्टली अब रिसर्चकै हिसाबले हेर्ने हो भने त हजुरले भने जस्तै अघि अब 5 वर्ष 6 वर्ष नभइकन स्कुल पठाउने भनेको राइट एज हुँदै होइन। त्योभन्दा अगाडि त उसले आफ्नो सराउन्डिङमा के छ, घरमा के छ होइन, वरपर के छन् त्यो चिज वस्तुहरूसँग खेल्ने, बुझ्ने, त्यो भोग्ने उमेर हो उसको लागि चाहिँ होइन। तर अहिले चाहिँ अब 2 वर्ष हुने बित्तिकै हाम्रो व्यस्तताको कारणले गर्दाखेरि पनि हामीले चाहिँ पढाउँछौँ। सो राइट एजै कुरा गर्ने हो भने चाहिँ आफ्टर 5 हो बच्चाहरूको लागि चाहिँ होइन। तर त्योभन्दा बिफोर पनि हामीले उसलाई एक्सपोजर दियौँ। तर एक्सपोजर चाहिँ कस्तो किसिमको त भन्दा होलिस्टिक डेभलपमेन्टको के है। होलिस्टिक डेभलपमेन्टको कुरा गर्दाखेरि उसको शारीरिक विकासमा, मानसिक विकासमा, सामाजिक विकासमा, संवेदनात्मक विकासमा यी विकास हुने खालका क्रियाकलापहरू गराएर स्कुलमा एक्सपोजर दिन्छौँ, पढाइलाई फोकस नगरिकन भने चाहिँ द्याट्स एब्सोल्युटली फाइन उसलाई त्यो एक्सपोजर दिनको लागि अर्ली इयर्समै। तर पढाइमै सुरुमै लेखाउने पढाउनेमै फोकस हुन्छौँ भने चाहिँ त्यो चाहिँ उसको लागि डेफिनेटली राइट एज चाहिँ होइन। त्यो चाहिँ हामीले स्ट्रेसै दिएको हो बच्चाहरूलाई। जस्तो भनौँ न अहिले चाहिँ प्री प्राइमेरीमा चाहिँ मोन्टेसोरी बेसको चाहिँ चलन आएको छ होइन, त्यो कल्चर आएको छ। यो चाहिँ हाम्रो नेपालमा चाहिँ कतिको अपरिहार्य छ, कतिको आवश्यकता छ होइन? यसबाट के कस्ता फाइदाहरू छन् मोन्टेसोरीबाट? मोन्टेसोरी भनेको चाहिँ एउटा विधि हो, एप्रोच है। अब धेरै किसिमको एप्रोच छ तर अहिले एकदमै पपुलर ट्रेन्डिङमा के छ त भन्दा मोन्टेसोरी विधि चाहिँ अघि भएर आइदियो। चाहिँ किन आइदियो त भन्दा हामीले बच्चालाई जुन व्यवहार गर्छौँ त्यो व्यवहारको कारणले गर्दाखेरि अहिले वर्ल्डमा नै इम्प्याक्ट परिरहेको छ बच्चाहरूको होइन। साइकोलोजिकल कुरा, बच्चाहरू अहिलेको यङ बच्चाहरू चाहिँ छिटो डिप्रेसन हुने, फ्रस्ट्रेसन हुने होइन, नेगेटिभ ट्र्याकतिर एकदमै छिटो मोटिभेट हुने, उनीहरूलाई इमोसनल भित्र इन्टर्नल प्रब्लम्सहरू हुने, अनि त्यसपछि आफ्नो इमोसन्सलाई बाहिर सेयर गर्न नसक्ने। सो यस्तो खालका प्रब्लमहरू चाहिँ एकदमै देखिन थाले वर्ल्डमा नै होइन। अनि बिस्तारै बिस्तारै बच्चैदेखि नै हामीले बच्चाहरूलाई त्यही किसिमको एन्भाइरोमेन्ट प्रोभाइड गरेर, चाइल्ड फ्रेन्डली एन्भाइरोमेन्ट प्रोभाइड गरेर चाहिँ यदि हामीले पढाउन सक्यौँ, त्यो विधिहरूसँग फेमिलियर गराउन सक्यौँ, उनीहरूलाई चाहिँ पोजिटिभ वेबाट चाहिँ सोच्न सक्ने बनाउन सक्यौँ, इन्डिपेन्डेन्ट बनाउन सक्यौँ, अघि बढ्न सिकाउन सक्यौँ। लाइफ भनेको के हो त, हाम्रो लाइफको स्किल्स के हो त, जीवनका सिपहरू के हुन् त, त्यसलाई हामीले लाइफमा लजिकली कसरी त्यसलाई एप्लाई गर्न सक्छौँ, समस्या कसरी समाधान गर्न सक्छौँ, यो सबै कुराहरू चाहिँ मोन्टेसोरी विधिले सिकाउँछ है। सो होलिस्टिक मैले अघि हामीले
ओभरअल डेभलपमेन्टको कुरा गऱ्यो, विकासका कुराहरू गऱ्यो नि, बच्चालाई सृजनात्मक कसरी बनाउने, काल्पनिक कसरी बनाउने, समस्या कसरी समाधान गर्न सिकाउने, हरेक कुरामा तर्क कसरी दिन सक्ने, सङ्ख्याको धारणा के हो, त्यसपछि गएर हरेक हाम्रो 5वटै सेन्स अर्गानलाई एक्टिभेट गरेर चाहिँ हामीले क्रियाकलापहरूलाई कसरी गर्ने, अनि त्यसपछि एउटै क्रियाकलापलाई पनि डिफ्रेन्ट पर्सपेक्टिभबाट सोचेर चाहिँ त्यहाँबाट फाइन्डिङ्सहरू सल्युसन्सहरू कसरी निकाल्ने, एक्सपेरिमेन्ट कसरी गर्ने। सो यो विभिन्न विधाहरू छन् मोन्टेसोरी विधिमा चाहिँ। अनि आफूसँगै भएका रिसोर्सेसहरूलाई पनि अलिकति नयाँ ढङ्गबाट चाहिँ कसरी प्रस्तुत गर्ने, कसरी बोल्ने, अरूसँग कसरी प्रस्तुत हुने, घरमा समाजमा साथीभाइसँग हामीले बिहेभ कस्तो गर्नुपर्छ, यो सानै उमेरदेखि नै बच्चाहरूलाई सिकाउँछौँ हामीले चाहिँ है। अनि यसले चाहिँ उसलाई पछिको आगामी जिन्दगीमा चाहिँ म कस्तो हुनुपर्दछ त, म कसरी जिन्दगीमा चाहिँ अघि बढ्नुपर्छ त भनेर गाइड गर्ने भएको भएर चाहिँ यो एकदमै अपरिहार्य छ। इट्स भेरी ब्युटिफुल थिङ। जस्तो पहिला हामीले पढ्दाखेरि पनि करले पढियो, डरले पढियो होइन, पिटाइ खाएर पढियो, त्यसरी पढियो। अहिले जुन मोन्टेसोरी बेस भनिन्छ, अनेक बेसको कुराहरू आउँछ। अहिले चाहिँ केटाकेटीहरूलाई मायाले होइन फकाएर चक्लेट दिएर तपाईँ बाबु भनेर होइन यसरी पढाइन्छ। यी कुराहरूले केटाकेटीहरू अझ कमजोर, उनीहरूको मनोबल पनि तपाईँको चाहिँ जस्तो अलिकति कठिन अवस्था चाहिँ सहन नसक्ने जस्तोमा चाहिँ अलिकति भएको हो कि जस्तो पनि फिल हुन्छ। अहिलेका केटाकेटीहरू निकै सेन्सिटिभ हुन्छ, तपाईँको उनीहरूको रियाक्ट एकदम छिटो हुन्छ होइन। तपाईँको चाहिँ सर्ट टेम्पर हुने होइन, अब तपाईँको चाहिँ हत्तपत्त कम्प्रोमाइज नगर्ने होइन, अब सानो कुराले पनि ठेस लाग्ने खालको कुराहरू पनि अहिले चाहिँ आइरहेको छ। यो केटाकेटीहरूमा देखिरहेकै समस्या हो। यसलाई चाहिँ कसरी चाहिँ कम गर्न सकिन्छ, यसमा मोन्टेसोरीको पनि केही रोल छ कि जस्तो लाग्छ के छ? एकदमै राम्रो क्वेसन सोच्यो हजुरले, थ्याङ्क यू सो मच फर द्याट। एउटा फिलोसफी नै छ कि मोन्टेसोरीमा चाहिँ, प्रिन्सिपल छ है। मोन्टेसोरी मात्र होइन, जति पनि चाइल्ड डेभलपमेन्टमा सेक्टरमा काम गर्नु भएको छ उहाँहरूले चाहिँ यो कुराहरूलाई अलिकति हाइलाइटमा लिएर आउनु भएको हुन्छ। सो यसले चाहिँ के भन्छ भने एक्सट्रिन्जिक रिवार्ड हामीले बच्चाहरूलाई दिनु हुँदैन, तर त्यसलाई नेगेटिभ प्याटर्नमा चाहिँ अहिले हामीले लिएर आएको। जस्तै पिट्नु हुँदैन भन्ने थाहा छ, बच्चालाई डर देखाउनु हुँदैन, त्रास देखाउनु हुँदैन भन्ने थाहा छ, तर हामीलाई त्यसको अल्टरनेटिभ चाहिँ थाहा छैन। के चाहिँ गर्नुपर्छ त? यदि पिट्नु हुँदैन भने हामीले के चाहिँ गर्नुपर्छ? चक्लेट दिएर फकाउने हो त? होइन नि पक्कै पनि त्यो त होइन। सो यदि पिट्नु हुँदैन भने त्यसको सल्युसन के त, अल्टरनेटिभ्स के त? बच्चालाई परिणाम कसरी दिने त होइन? काउन्सिलिङ गर्ने हो कि बच्चासँग बोलेरै हुन्छ कि, अथवा हामीले कुनै सीमित घेराभित्र उसलाई स्वतन्त्रता दिएर चाहिँ त्योभन्दा बाहिर गयो भने उसलाई परिणाम नेगेटिभ होइन पोजिटिभवाला परिणाम दिने हो कि, उसँग कुरा गर्ने हो कि, त्यो हिसाबले चाहिँ एउटा सोच्नु पर्यो। सो चक्लेट दिने, रिवार्ड दिने चाहिँ पक्कै पनि राम्रो होइन। त्यसलाई चाहिँ यो फिलोसफीले चाहिँ अगेन्स्टमा नै कुरा गर्छ। किन चक्लेट दिने, रिवार्ड दिनु हुँदैन त भन्दा बच्चैदेखि हामीले घुस लिन सिकाएको हो कि त्यो चाहिँ है। अनि त्यसले चाहिँ हाम्रो कन्ट्रीमै भोलि गएर ठुलो इम्प्याक्ट पार्छ जस्तो चाहिँ लाग्छ। अब यो काम तिमीले होमवर्क गर, तिमीलाई म आइसक्रिम किनिदिन्छु, त्यो पनि त अ काइन्ड अफ घुस हो नि त भन्ने हो भने त होइन। तिमीले यति भ्याऊ, तिमीलाई म चक्लेट ल्याइदिन्छु, तिमी यहाँ बस टिभी हेरेर बस, म बाहिरबाट आउँदा बिस्किट लिएर आइदिन्छु, अथवा तिमीलाई मैले यो टोइज लिएर आइदिन्छु। सो बच्चालाई बच्चैदेखि हामीले कस्तो बनाइरहेका छौँ भने मैले काम गरेँ भने मैले केही पाउँछु, सो मैले केही डिमान्ड गर्नुपर्छ। उसलाई त हामीले डिमान्डिङ बनाइरहेका छौँ। त्यो डिमान्डिङ नेचरको कारणले गर्दाखेरि त्यही नै भयो नि त उसको ग्रोथ, त उसको अन्डरस्ट्यान्डिङ त त्यही भयो नि त। मैले यो काम गरेँ भने मैले यो पाउँछु, अनि त्यसपछि गएर काम गरिनँ भने मैले पाउँदैन। सो उनीहरूसँग त बच्चैदेखि चोइस भयो। सो म यो काम गर्छु, यो पाउँछु। सो उनीहरूको एक्सपेक्टेसन के भयो त भन्दा काम गरेपछि मलाई केही न केही चाहिन्छ। जस्तो अब जे भन्यो त्यही पुऱ्याइदिँदै गर्दाखेरि उहाँहरूले चाहिँ, जुन बच्चाहरूले चाहिँ अभाव चाहिँ फेस गर्न नसक्ने हुनुभयो कि होइन। अहिलेको तपाईँको कुनै पनि अलिकति क्रिटिकल अवस्था आउँदै गर्दाखेरि बढी आत्तिहाल्ने होइन, त्यो तपाईँको दुःख कष्ट के हुन्छ कुरा भन्ने कुराहरू चाहिँ बुझेनन् कि अहिलेको बच्चाहरूले। डेफिनेटली त्यो हाम्रो यही बिहेभियरको कारणले बुझ्न नसकेको हो। सबै कुराहरू पुरै हामीलाई चाहिँ बच्चामा के लाग्छ भने सानै कुरा त मागिरहेको छ, दियो भनेले फरक पार्दैन भन्ने हुन्छ। तर पछि ठुलो भएपछि ठुलो कुरा मागिदिँदाखेरि चाहिँ त्यहाँनिर क्ल्यास आइदिन्छ बच्चाको र पेरेन्ट्सको होइन। अनि त्यहाँनिर गएर चाहिँ प्रब्लम सुरु भइदिन्छ। मलाई यति पनि हजुरहरूले पुऱ्याउन नसक्ने, यति पनि मलाई दिन नसक्ने भन्ने खालको। अनि त्यहाँनिर गएर चाहिँ बच्चा नेगेटिभ ट्र्याकमा इन्फ्लुएन्स हुने चान्स चाहिँ बढी हुन्छ। सो बच्चैदेखि नै हामीले चाहिँ बच्चालाई यो सिस्टम नदिनुहोस् भनेको होइन,
दिनुहोस् होइन, अब टोइज दिनुहोस्, चक्लेट दिनुहोस्, अरू उसको विकास हुने कुराहरू एक्सपोजर दिनुहोस्, नदिनुहोस् होइन। तर यति मात्र बोल्न स्टप गर्नु पऱ्यो कि यो काम गर्यो भने मैले चक्लेट दिन्छु भन्ने वर्ड चाहिँ त्यहाँनिर आउनु भएन कि तिमीले यो गर्यो भने तिमीलाई म आइप्याड किनिदिन्छु या मोबाइल किनिदिन्छु भन्ने कुरा चाहिँ आउनु भएन। सरप्राइज दिनुहोस् बरु। तर त्यो कुराहरूलाई अघि सार्नु चाहिँ त्यो चाहिँ म एज एन एडुकेटर चाहिँ हजुरहरूलाई त्यो नगर्नुहोस् भनेर नै रिक्वेस्ट गर्छु। एकदमै नराम्रो बानी हो हाम्रो नै बिङ। जस्तो अहिलेको शिक्षा चाहिँ के छ भनेदेखि तपाईँको वेस्टर्न कल्चरलाई फलो गर्दै एकदम तपाईँको भौतिक सुविधाले सम्पन्न होइन, तपाईँको लग्जरियस एजुकेसन दिने त्यो तपाईँको होडबाजी चलेको छ। जबकि विदेशमा पनि कति विद्यालयहरूले चाहिँ हाम्रो जुन पुरानो गुरुकुल ढाँचाले तपाईँको चाहिँ फरेस्ट एरियामै गएर विद्यालय बनाएर तपाईँको रुख बिरुवासँग चाहिँ खेल्न सिकाएर, माटोसँग खेल्न सिकाएर होइन, तपाईँको चाहिँ माटोमै हुर्किन सिकाएर चाहिँ पढाउँदैछन् होइन। हामी चाहिँ अब तपाईँको वेस्टर्न कल्चर अनुसारले अझ लग्जरियस फोहोर लाग्ला होइन, माटो लाग्ला, त्योदेखि नै टाढा माटो के हो भन्ने टाइपको चाहिँ त्यसरी चाहिँ लाँदैछौँ। यसले भोलिका दिनमा असर गर्दैन? एकदमै असर गर्छ। वेस्टर्न अब अहिले माटो सुहाउँदो शिक्षा भनेर त्यो पनि सुनिन्छौँ हामी, कति धेरै ठाउँमा सुनिरहेको हुन्छौँ होइन। सो रिसर्चहरूलाई हेर्ने हो भने चाहिँ अहिले के पनि आइरहेको छ भने यति धेरै हामीले केयर गर्छौँ, यति न्युट्रिसियस खानेकुराहरू हामीले बच्चाहरूलाई खुवाउँछौँ होइन। त्यही पनि पहिलाको कम्पेरिजनमा अहिलेको बच्चाहरू चाहिँ एकदमै धेरै बिरामी भइरहेका छन् है। अनि प्रश्न सोद्धाखेरि, इन्भेस्टिगेसन्स गर्दाखेरि किन बिरामी भइरहेका छन् त भन्दा एउटै एन्सर छ कि इम्युनिटी पावर कम भएको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि उनीहरू छिटो रोगी हुने, बाहिर एक्सपोजर छैन नि त अहिलेको बच्चाहरूलाई। बिहान स्कुलभित्र अहिले त कस्तो छ भने एटलिस्ट हामी 10 बजी स्कुल जान्थ्यौँ, खेल्थ्यौँ, चिच्याउँथ्यौँ, कराउँथ्यौँ, एकछिन पढ्थ्यौँ, फेरि टिफिन टाइम हुन्थ्यो, फेरि खेल्थ्यौँ, चिच्याउँथ्यौँ, त्यो ब्यालेन्स थियो कि एक्टिभ टाइम र प्यासिभ टाइम। अहिले चाहिँ त्यो खालको ब्यालेन्सिङ छैन। अहिले चाहिँ अझ काठमाडौँमा त केही हदसम्म, डेभलप सिटिजहरूमा चाहिँ अलिकति केही हदसम्म त्यो किसिमको एक्सपोजर ब्यालेन्स गर्नुपर्छ भनेर अलिकति एडुकेसन सेक्टरमा केही हदसम्म हामी अघि बढिसकेका छौँ। तर इन एन एभरेज हामीले हेर्ने हो भने चाहिँ 70% स्कुल नेपालभरिको हेर्ने हो भने चाहिँ आजकल मोन्टेसोरीमा पढ्ने, प्रि स्कुलमा पढ्ने बच्चाहरूलाई त बाहिर लगिँदैन। डिरेक्ट उनीहरू क्लासरुमभित्रै छिर्छन्, अनि एकैचोटि बाहिर निस्किन्छन्। बच्चाहरूलाई खेलाउने, त्यो किसिमको एक्सपोजर दिने भन्ने छँदै छैन। सो त्यसले गर्दाखेरि चाहिँ उनीहरूको हेल्थमा नै ठुलो प्रब्लम आइदिन्छ। बाहिरको हावा पानी, हिलो, माटो, घाम, पानी यिनीहरूले बाहिरको एक्सपोजरै लिन पाएन भने त उनीहरूको इम्युनिटी पावर कम हुन्छ, झन् उनीहरू धेरै रोगी हुन्छन्। झन् हामी उनीहरूलाई कुचाएर राख्यौँ, भित्रै राख्यौँ भने झन् धेरै बिरामी हुन्छन् र पछि गएर चाहिँ उनीहरूको ब्रेन डेभलपमेन्टदेखि लिएर हरेक कुरामा चाहिँ ल्याकिङ भइदिन्छ। सो जति माटो सुहाउँदो शिक्षा, जति हिलोमा खेलायो, जति चर्को घाममा उनीहरूलाई एक्सपोजर दियौँ, जति पानीसँग खेलायौँ, जति हावासँग उनीहरूलाई भिजायौँ, त्यति नै हाम्रो बच्चा बच्चीहरूको ब्रेन डेभलपमेन्ट पनि त्यही वेमा फास्ट हुन्छ। उनीहरू फिजिकल्ली पनि त्यही वेमा एक्टिभ हुन्छन्, जस्तो सुकै कुराहरूलाई पनि सहेर अघि बढ्न सक्ने हुन्छन्। सो यसले त पोजिटिभ इम्प्याक्ट पार्छ। सो अझ विशेष गरी सोसल डेभलपमेन्ट र फिजिकल डेभलपमेन्टलाई त एकदमै हाई प्रायोरिटीमा राखेर त्यो दुईटालाई मात्र प्रायोरिटाइज गऱ्यौँ, इमोसनल डेभलपमेन्टलाई प्रायोरिटाइज गऱ्यौँ भने मेन्टल डेभलपमेन्ट, ल्याङ्ग्वेज डेभलपमेन्ट भनेको त अटोमेटिक, त्यो पढाइ भनेको त अटोमेटिक त्यसैमा नै इन्भल्भ भइ नै हाल्छ। सो पहिला सुरु चाहिँ हामीले फिजिकल, सोसल र इमोसनल पार्टलाई चाहिँ एकदमै धेरै गरेर फोकस्ड गरेर चाहिँ हाम्रो एजुकेसनमा चाहिँ इन्भल्भ गराउनुपर्छ, अनि मात्र राम्रो हुन्छ। सो डेफिनेटली हरेक स्कुललाई माटो सुहाउँदो शिक्षामा रूपान्तरण गर्न चाहिँ एकदमै जरुरी छ। जस्तो यहाँले माटो सुहाउँदो शिक्षा भन्नुभयो, नेपाल एउटा कृषि प्रधान देश हो। अहिलेको विद्यालयका विद्यार्थीहरूलाई तपाईँको चाहिँ चामल कहाँ फल्छ भन्ने सोध्छन् होइन, तपाईँको चाहिँ सागका प्रकारहरू थाहा छैन होइन, दाल कुन कुन हुन्छ भन्ने थाहा छैन। यस्ता धेरै कुराहरू उनीहरू अनभिज्ञ छन्। भोलिको दिनमा उनीहरूको चाहिँ जस्तो चाहिँ जीवन कसरी चलाउँछन् होइन, तपाईँको अहिलेको जसरी चाहिँ एउटा भनौँ न लग्जरियस भइरह्यो भने होइन, अहिलेको जस्तो सुविधा सम्पन्न भइ नै रह्यो भने त ठिकै छ। भोलि कदम कदा चाहिँ कुनै भवितव्य आयो भनेदेखि उनीहरू आफै कसरी चाहिँ इन्डिपेन्डेन्टली सर्भाइभ गर्न सक्छन् भन्ने कुराहरूमा चाहिँ ध्यान गएको छैन होइन। तपाईँको चाहिँ जस्तो तोते बोलीमा फादर मदर एप्पल वाटर भन्दाखेरि चाहिँ गार्जेनहरू पनि खुसी हुन्छन्। यी कुराहरूलाई यहाँहरूले ट्रेनिङ दिँदाखेरि सामेल गर्नुहुन्छ कि हुँदैन, के छ? हामीले एकदम गर्छौँ यो कुराहरूलाई। हाम्रो फोकस चाहिँ यसमै हो भन्दा पनि हुन्छ। जस्तै मोन्टेसोरी मेथोडोलोजी भन्ने बित्तिकै अहिले के पनि छ भने मटेरियल चढाउन सिकाउने हो,
अनि एकदमै महँगो महँगो हुन्छ त्यो मटेरियल्सहरू चाहिँ, त्यो स्कुलले अफोर्डै गर्न सक्दैन भन्ने खालको एउटा मेन्टालिटी पनि छ। तर त्यो बिल्कुलै गलत धारणा हो। हामीले एज एन एजुकेटर हरेक स्कुलमा उहाँहरूलाई सन्देश दिने भनेको चाहिँ टिचरको काम भनेको बच्चालाई सृजनात्मक बनाउने हो। र बच्चालाई सृजनात्मक बनाउनको लागि टिचर आफै सृजनात्मक हुनुपर्छ। र त्यो सृजना चाहिँ कहाँबाट ल्याउने त भन्दा हाम्रो वरपर के छन् हैन, रियल कसरी देखाउन सकिन्छ, प्र्याक्टिकली त्यो कुराहरूलाई इम्प्लिमेन्ट कसरी गराउन सकिन्छ, एक्सपिरियन्सियल लर्निङ बच्चाहरूलाई कसरी गराउन सकिन्छ। सो हजुरहरूले धानको बारेमा पढाउँदै हुनुहुन्छ भने बच्चाहरूलाई धान रोप्न लगाउनुहोस्, कसरी फल्छ काट्न सिकाउनुहोस्, कसरी फल्छ त्यो कुराहरूको एक्सपेरिमेन्ट गराउनुहोस्, त्यसलाई बुझाउनुहोस् भनेर चाहिँ हामीले हाम्रो फोकस उद्देश्य नै त्यही नै हो। रियल लर्निङ कसरी लिएर आउन सक्छौँ, रियल टिचिङ कसरी गराउन सक्छौँ, अनि नेचुरल वेबाट चाहिँ त्यसलाई एक्सपोजर कसरी दिन सक्छौँ भन्ने त्यसैमा नै हामी बढी केन्द्रित छौँ। जस्तो तपाईँको चाहिँ होम चाहिँ फर्स्ट स्कुल हो बालबालिकाको लागि भनिन्छ होइन, अनि यसमा चाहिँ जस्तो अभिभावकको रोल कस्तो हुनुपर्छ? एउटा बच्चा चाहिँ राम्रो संस्कारले चाहिँ स्कुलमा आउँदै गर्दाखेरि त्यो जुन समय चाहिँ घरमा बिताउँछ त्यसमा अभिभावकको रोल कस्तो हुनुपर्छ? उहाँहरूले चाहिँ कसरी चाहिँ ती बच्चाहरूलाई गाइड गर्नुपर्छ एउटा राम्रो संस्कार दिनको लागि? एउटा सानो इक्जाम्पल दिन्छु हजुरलाई। जस्तै एउटा सानो 8 महिनाको बच्चाको अगाडि बाघ आयो भने त्यो बच्चाले के गर्छ होला? पक्कै पनि के गर्छ होला? खेल्न जान्छ नि होइन। बाघ आयो भनेर तर्सेर त भाग्दैनौँ। तर हाम्रो अगाडि बाघ आयो अथवा त्यस्तै केही हामीले एकदमै डराउने कुरा केही देख्यौँ, ल सर्प नै देख्यौँ भने हामी के हुन्छौँ त? भाग्ने कि अथवा फेन्टै हुने कि त्यो होपलेस अनकन्सियस स्टेटमा चाहिँ हामी पुगिहाल्छौँ त्यो मोमेन्टमा चाहिँ। सो हामी बिइङ एन एडल्ट बाघ आयो भने हामी चाहिँ भाग्ने रे, अनि त्यो सानो 8 महिनाको बच्चा चाहिँ नभाग्ने रे। किन त भनेर एन्सर खोज्दै जाने हो भने चाहिँ बच्चाको माइन्डमा आखिर मेरो अगाडि जे वस्तु छ त्यो त एउटै हो नि त, सिचुएसन पनि एउटै हो, त्यो एन्भाइरोमेन्ट पनि एउटै हो। तर म भाग्छु, मेरो बच्चा चाहिँ भाग्दैन। किन भाग्दैन त भन्दा मेरो बच्चाको दिमाग खाली हुन्छ कि सानोमा, कम्प्लिटली ब्ल्याङ्क, के पनि हुँदैन। अब मैले उसको अगाडि ओहो बाघ आयो भनेर म भागेँ भने मेरो बच्चाले के सिक्छ? बाघ आयो भने म भाग्नुपर्छ, सर्प आयो भने मैले यसरी ट्रिट गर्नुपर्छ, अरूको अगाडि म यसरी बोल्नुपर्छ। जस्तै मैले कुन सिचुएसनमा कसरी रियाक्ट गरिरहेको छु, मैले काम गर्ने मान्छेसँग यस्तो बिहेभ गर्नुपर्छ, गाली गर्नलाई मैले यसरी बोल्नुपर्छ, हिँड्ने बेलामा म यसरी हिँड्नुपर्छ भनेको त्यो बच्चाले त अब्जर्भ गरिरहेको छ नि त जन्मिने बित्तिकै। सो कसलाई अब्जर्भ गर्छ त भन्दा हामी पेरेन्ट्सलाई, हामी अभिभावकलाई। सो मेरो बच्चालाई कन्फिडेन्ट बनाउने कि बोल्ने बनाउने कि लजालु बनाउने कि नबोल्ने बनाउने कि लेख्ने बनाउने कि पढ्ने बनाउने कि ज्ञानी बनाउने कि अज्ञानी बनाउने कि राम्रो भाषा बोल्ने बनाउने कि नराम्रो भाषा बोल्ने बनाउने कि त्यो त हामी सबैले दिए। किन? बच्चाको दिमाग त पुरै खाली छ। सो के भर्ने हो त्यो हामीले भर्छौँ। र त्यो भर्नेमा चाहिँ हाम्रो रोल कसरी चाहिँ अघि आइदिन्छ त भन्दा के भन्छौँ भने बच्चा जन्मेदेखि 2 वर्षको उमेरसम्म बच्चाको 80% दिमागको विकास भइसकेको हुन्छ भने 5 वर्षसम्म उसको 90% दिमागको विकास भइसकेको हुन्छ भनेको त्यो ड्युरेसनमा त सबभन्दा इम्पोर्टेन्ट रोल त पेरेन्ट्सको हुन्छ नि त। एन्ड देन ओन्ली उसको स्कुलिङ स्टार्ट हुन्छ। यसको लागि अभिभावकले कतिको समय दिनुपर्छ आफ्नो केटाकेटीको लागि? समय पनि यस्तो हुन्छ, त्यो चाहिँ इट डिपेन्ड्स है। जस्तै समय हजुरले कसरी दिनुहुन्छ भन्नेमा चाहिँ प्रभाव पर्छ कि बच्चासँग हजुर बच्चा नै भइदिनु भयो, बच्चासँग बच्चा जसरी नै खेलिरहनु भएको छ, बच्चाको कुरा सुन्नु भएको छ, हामी गुड लिसनर हौँ भने त्यसलाई चाहिँ हामीले समय भन्ने हो, क्वालिटी टाइम भन्ने हो। म बच्चासँग छु, म दिनभरि घरैमा बसिरहेको छु, म खाना पकाएर बसिरहेको छु, भाँडा माझेर बसिरहेको छु, लुगा धोएर, त्यो चाहिँ समय होइन कि। तर हामीलाई चाहिँ के लाग्छ भने म घरमै बसिरहेको छु, बच्चालाई टाइम दिइरहेको छु भन्ने लाग्छ। सो त्यो एउटा मिसकन्सेप्सनमा पनि छौँ हामी। जो बच्चासँग समय बिताउने भनेको चाहिँ हामी बच्चा नै भएर समय बिताउनु पर्यो, उसको लागि स्पेसिफिक क्वालिटी टाइम चाहिँ हामीले सेपरेट छुट्याउनु पर्यो। अनि त्यसले चाहिँ बच्चाको जीवनमा चाहिँ एकदमै भ्यालु क्रिएट गर्छ। जस्तै कसरी क्रिएट गर्छ भने हामी अलिकति एजेड भइसकेपछि हाम्रो एक्सपेक्टेसन हाम्रो बच्चाप्रति भनेको के हो त? मेरो बच्चाले मेरो कुरा सुन्दै हुन्थ्यो, बुझ्दै हुन्थ्यो, मसँगै बस्दै हुन्थ्यो होइन, मैले भनेको मान्यो हुन्थ्यो भन्ने हाम्रो एक्सपेक्टेसन हुन्छ। अलिकति ओल्ड एजमा पुगिसकेपछि, अबको 20 वर्ष 25 वर्षपछि भनेको उसको एक्सपेक्टेसन पनि सेम त्यही छ। मेरो मम्मी बुवाले मेरो कुरा भनेको माने हुन्थ्यो, सुन्दै हुन्थ्यो, मसँग खेले हुन्थ्यो, मसँग टाइम स्पेन्ड गरे हुन्थ्यो भनेर। यदि त्यो कुरामा चाहिँ हामीले दिन सकिरहेको छैनौँ, त्यो भ्यालु चाहिँ हामीले उसमा इन्स्टिङ गर्न सकेको छैनौँ भने अहिले जसरी इग्नोर गरेको छौँ, हरेक कुरामा याद गर्नुभयो भने दिनमा 100 चोटि भन्दा बढी बच्चालाई नो मात्र भन्छौँ होला कि हामीले।
मोमो खेल्न आएछ न, अहिले मेरो काम छ, नो बुवा मलाई यो गरिदिन्छु न, अहिले एकैछिन ल म मोबाइलमा गफ गर्छु। सो धेरै त नो नै आउँछ, इग्नोरेन्स नै आउँछ नि त। सो पछि पनि हामीले त्यही नै फेरि रिटर्नमा पाउँछौँ, इग्नोरेन्स पाउँछौँ। सो एकदमै समय चाहिँ दिनुपर्छ। जस्तो यहाँले भन्नुभयो जुन हामीले नो नो भन्छौँ, हामी यता बिजी हुन्छौँ होइन, बरु अब त्यो कुराहरूमा चाहिँ उनीहरूले डिस्टर्ब गऱ्यो भनेदेखि बरु मोबाइल दिने, तपाईँको ग्याजेटहरू ल्यापटपहरू दिने होइन, टिभीमा चाहिँ गराइदिने गर्दाखेरि चाहिँ उनीहरूमा क्रिएटिभिटी पनि कम भएको हो कि जस्तो लाग्छ यो अहिलेको बालबालिकाहरूमा, के छ म्याम? क्रिएटिभिटी त डेफिनेटली कम हुन्छ नै त्यो कुराहरूले होइन। तर अलिकति एक्सपोजर दिनु इट्स नट ब्याड, किन जमाना अनुसार उहाँहरूलाई हामीले फ्रेन्डली पनि बनाउनु पऱ्यो, टेक्नो फ्रेन्डली पनि बनाउनु पऱ्यो। हेर्छ न, इभन हामीलाई फङ्सन्सहरू थाहा हुँदैन, हाम्रो बच्चाहरूलाई कस्तो कस्तो इन्टरनल फङ्सन्सहरू, कति धेरै आइडियाजहरू, कति धेरै त्यो नयाँ नयाँ कुराहरूको एक्सपोजर्सहरू थाहा भइरहेको हुन्छ। उनीहरू आफैले पनि त्यहाँबाट नलेजेबल थिङहरू चाहिँ सिकिरहेका हुन्छन्, एक्सपोजर्सहरू लिइरहेको। सो कम्प्लिटली ब्याड चाहिँ होइन, तर बिइङ अ पेरेन्ट हामीले चाहिँ स्पेसिफिक उसले के हेरिरहेको छ, के चाहिँ गरिरहेको छ, क्रिएटिभ कुराहरूमा इन्भल्भमेन्ट छ कि अथवा नेगेटिभतिरको इन्भल्भमेन्ट छ भन्ने चाहिँ केयर गर्नु पऱ्यो। अनि अर्को चाहिँ टाइम लिमिट छुट्याइदिनु पऱ्यो। जस्तै तिमीले 1 घन्टाको टाइम हेर्ने हो भने त्योभन्दा मोर देन द्याट चाहिँ अरू सेक्टर, अरू कुराहरूमा चाहिँ इन्भल्भमेन्ट हुनु पऱ्यो। तर फर 1 आवर ल इट्स फाइन, तर यो बेलामा चाहिँ तिमीले यो कुराहरू गर्नुपर्छ, यस्तो यस्तो कुराहरू, त्यो कुराहरू चाहिँ हामीले छुट्याइदिउँ भन्ने चाहिँ ठिक छ। तर अब मोबाइल हेर्न दियो भनेर 4 घन्टा 5 घन्टा 6 घन्टा नै बच्चा चाहिँ मोबाइलमै, टिभीमै, आइप्याडमै उसले त्यसरी टाइम स्पेन्ड गर्न थाल्यो भने त हामीले कति केसेसहरू देखेको छ, घाँटीमै प्रब्लम भएर बच्चालाई अहिले यस्तो गरेर राख्नु परिरहेको छ होइन, आँखामै प्रब्लम्सहरू आइरहेको छ, ब्रेन डेभलपमेन्टमै प्रब्लम्सहरू आइरहेको। रिसर्च हेर्ने हो भने त यस्तो यस्तो बच्चाहरू कन्सियस स्टेटबाट अनकन्सियसमा भएको, मेन्टल्ली बच्चै नै डिप्रेसन भएको, कस्तो कस्तो क्रिटिकल केसेसहरू, त्यो पत्ताउनै नसक्ने खालको कुराहरू पनि आइरहेको छ। सो धेरै लङ टर्म एकदम नेगेटिभ एडिक्टेड भएर गयो भने चाहिँ गाह्रो हुन्छ। बट एउटा सीमित समयलाई दिनु पर्यो, सीमित समयलाई दिनु पर्यो, अनि खोज्नु चाहिँ भएन, त्यो पनि आफ्नै अब्जर्भेसनमा दिनु पर्यो। हजुर, आफ्नै अब्जर्भेसनमा। तपाईँको जस्तो नेटहरूमा पनि हेर्ने कुराहरू हुन्छ होइन, त्यसबाट पनि त असर पर्ने कुराहरू हुन्छ। एकदम एकदम होइन, त्यो त हामीले कन्ट्रोल गर्न सक्छौँ नि त। अहिले हामी अलिकति अवेर भयौँ भने अब अन्डर 18 हामीले बच्चाहरूलाई चाहिँ के हेर्न दिनुपर्छ भन्ने कुराहरू त्यो कन्ट्रोल त्यतिकै पनि गर्न सकिन्छ, इजिली नै गर्न सकिन्छ। सो त्यो कुराहरूलाई अघि सारिदिउँ भने चाहिँ, अनि समय तोकिदिउँ र त्यो समयमा चाहिँ हामी अलिकति स्ट्रिक्ट भइदिउँ। जस्तै मोमो प्लिज म आधी घन्टा बढी हेर्छु नि भने नो मिन्स नो हुनु पऱ्यो कि त्यो कुराहरूमा चाहिँ। सो चाहिने कुरामा चाहिँ नो भन्न सक्नु पऱ्यो, समयमा चाहिँ नो भन्नु भएन। जस्तो यहाँहरू चाहिँ विद्यालयलाई चाहिने कुराहरू, तपाईँको आवश्यक कुराहरू पनि के कस्तो छ भन्ने कुराहरूमा पनि सजेसन दिनुहुन्छ, गाइड गर्नुहुन्छ होइन, टिचरहरूलाई पनि ट्रेनिङ दिनुहुन्छ। एउटा अभिभावकले राम्रो विद्यालय के हेरेर छान्नुपर्छ त? के कुरामाथि ध्यान दिनुपर्छ? कसरी छान्ने एउटा राम्रो आफ्नो बालकलाई, भनौँ बालबालिकालाई चाहिँ राम्रो हुने खालको विद्यालय चाहिँ कसरी छान्ने? हामी अभिभावक भइसकेपछि चाहिँ सबभन्दा पहिला हेर्छौँ हामीले स्कुलको इन्फ्रास्ट्रक्चर है, बाहिरबाट कस्तो छ, भित्र कस्तो झिलिमिली छ, कसरी डेकोरेसन गरिएको छ, सो त्यो हेर्छौँ। अनि त्यो वेमा चाहिँ हामीले जज गर्छौँ होइन, त्यो चाहिँ एकदमै गलत हो मेरो सजेसन। अब अहिले अब हामी सबैको सजेसन भनौँ न, ट्रेनरहरूको। सो हामीले खास हेर्नुपर्ने भनेको चाहिँ बच्चालाई त्यो स्कुलले खेलाउँछ कि खेलाउँदैन, बच्चालाई त्यो स्कुलले पढाउने बेलामा घोकन्ती विद्यामा पढाउँछ कि एक्सपिरियन्सियल लर्निङ भोगाइदिएर, जीवनका सिपहरू सिकाएर, रियल कुराहरू देखाएर होइन, डिफ्रेन्ट एक्टिभिटिजहरू गराउँछ भन्ने कुरामा चाहिँ हामी अभिभावकको चाहिँ चासो हुनु पर्यो। तर हामी अभिभावकको चासो चाहिँ के हुन्छ भने मेरो बच्चा एडमिट भएको 1 महिना भइसक्यो, खै मल्टिप्लिकेसन नै जानेन, एडिसन नै जानेन, छिट्टो सिकाइदिनु पर्यो, ढिला भइसक्यो भन्ने खालको चाहिँ त्यो खालको मेन्टालिटी छ। अब मेरो सजेसन पनि के छ उहाँहरूलाई भने हामीले चाहिँ अब स्कुलमा के कुरा गरेर के कुरा गर्न जानु पर्यो भने मेरो बच्चाको सामाजिक विकास गराइदिनुहोस्, मेरो बच्चालाई बोल्ने बनाइदिनुहोस्, मेरो बच्चालाई संस्कारका कुरा सिकाइदिनुहोस्, मेरो बच्चालाई चाहिँ कसरी समस्यालाई समाधान गर्ने भन्ने त्यो खालको तर्क दिने सिपको विकास गराइदिनुहोस् भन्ने, मेरो बच्चालाई सृजनात्मक बनाइदिनुहोस्, म्युजिक पनि मा एक्सपोजर दिनुहोस्,
डान्स गर्ने कुराहरूमा पनि एक्सपोजर दिनुहोस्, जिम्नास्टिक, कराते, कति धेरै कुराहरू छन् एक्स्ट्रा एक्टिभिटिजहरू होइन, स्विमिङदेखि लिएर कति धेरै कुराहरू छ। यो सबै कुराहरू जाने भने एटलिस्ट बच्चाले छुटाउन त सक्छ म कुन फिल्डमा जाने भनेर। कोही बच्चा म्युजिकमा जानु मन लाग्ला, कसैलाई डान्समा जानु मन लाग्ला, कसैलाई कराते सिक्न मन लाग्ला, कसैलाई फिजिकल फिटनेस, कसैलाई अब बोल्ने मान्छे हुन मन लाग्ला। सो उसले बच्चैदेखि एक्सपोजर पायो भने एटलिस्ट एउटा लेभलमा गइसकेपछि हियर सी क्यान डिसाइड कि म मेरो लाइफमा चाहिँ कसरी अघि बढ्ने भनेर। सो हामीले चाहिँ त्यो मागका साथ चाहिँ स्कुलमा जानु पर्यो। जस्तो हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, जाँदा जाँदै हाम्रो शैक्षिक बहस हेरेर बस्नुभएका अभिभावकहरूलाई, दर्शकबिनहरूलाई चाहिँ यहाँ के सन्देश दिन चाहनुहुन्छ? सो हामीले अभिभावक भइसकेपछि अब हामीले फोकस गर्ने भनेको चाहिँ जीवनका सिपमा चाहिँ हामीले फोकस गर्नु पर्यो। सो बच्चालाई व्यवहारिक कसरी बनाउने, उसलाई संस्कारका कुराहरू कसरी सिकाउने र बच्चालाई पढाइ र किताबी ज्ञान भन्दा पनि बाहिरी ज्ञानमा चाहिँ उसलाई कसरी केन्द्रित गराउने भन्ने यो तीनवटा कुरामा मात्र हामी अभिभावकले चासो दिन थाल्यौँ भने चाहिँ एउटा शिक्षा क्षेत्रमा नै हामीले एउटा राम्रो परिवर्तन ल्याउन सक्छौँ चाहिँ जस्तो लाग्छ। सो यसमा अभिभावकको पनि साथ हुनु पर्यो, स्कुलको पनि साथ हुनु पर्यो र हामी जस्तो ट्रेनरहरू, एडुकेटरहरू, हामी तिनैजनाको कन्सेप्ट एकत्रित भएर हामी बच्चाकै विकासका लागि भनेर लागि पर्यो भने चाहिँ अवश्य पनि ठुलै रूपान्तरण गर्न सक्छौँ जस्तो चाहिँ लाग्छ। यहाँले आफ्नो एकदम व्यस्त समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै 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 धन्यवाद म्याम। थ्याङ्क यू। मलाई पनि यसरी बोलाएर सम्झेर त्यति टाढा भए पनि आफ्नो केही शब्दहरू राख्ने मौका दिनुभएकोमा हजुरलाई प्लस मेगा टेलिभिजनलाई चाहिँ म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू सो मच। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो स्कुल अफ ट्रेनिङका संस्थापक अध्यक्ष प्रतीक्षा गौतम। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्ते।